ल ढेँडो खाइदियो त पूजा कसरी खाने भनेर देखाइदियो गमकी गम खाऊ न छिटो यसरी ढेँडो पनि यस्तो धेरै बन हाम्रो घरमा चाहिँ छिमेकमा कोहीको चाहिँ ढेँडो खान आउँदैन रहेछ के अरे पूजाले खानुभएको उहाँले फर्स्ट टाइम ढेँडो खाँदै मिठो छ ढेँडो गुड ढेँडो त यस्तो गर्ने यहाँ पछि यहाँ राख्ने मिठो भयो पाके खाने हैन सुवास मिठो भयो हाम्रो छिमेकमा चाहिँ मलाई त्यो सब्जी हाम्रो छिमेकमा चाहिँ उहाँहरू चाहिँ ढेँडा खाने क्या अझ रस्तो मिठो भएको छ